नमस्कार, म सुजन साई। देशमा यतिखेर अन्यलको स्थिति छ। गत भदौ 23 र 24 को जेन्जी आन्दोलन पश्चात विकसित विभिन्न घटनाक्रमहरूले अहिले देशलाई स्थिरता दिने सन्दर्भमा अन्तरिम सरकार गठन भएको छ र त्यसको नेतृत्व सुशीला कार्कीले गरिराख्नु भएको छ। भदौ 27 गते उहाँले पदभार ग्रहण गर्नुभयो र त्यसपछि आफ्नो मन्त्रीमण्डलमा गृहमन्त्री, अर्थमन्त्री, भौतिक पूर्वाधार, ऊर्जा, शिक्षा, सूचना तथा सञ्चार, कृषि मन्त्रालय, सायद ती बाहेक अरू मन्त्रालय एक हिसाबले भन्दाखेरि मन्त्री परिषदले पूर्णता अझै पनि पाइसकेको स्थिति छैन र नेपालको राजनीतिमाथि कमेन्ट गर्नेहरूले अहिले विभिन्न किसिमले आफ्नो तर्फबाट व्याख्या गरिराख्नु भएको छ। केही विश्लेषकहरूले के भन्नुहुन्छ भने यो आन्दोलन चाहिँ एउटा डिजाइन हो। यो आन्दोलन विभिन्न एनजिओ आइएनजिओको लगानीमा नेपाललाई अस्थिरतातिर लान र आफ्नो हितका लागि उपयोग गर्नका लागि यो आन्दोलन गराइएको हो भन्नुहुन्छ। केहीले भन्नुहुन्छ कि यो आन्दोलन नेपालको स्वतःस्फूर्त एउटा जेन्जी पुस्ताले गरेको हो र यसको कारण भनेको नेपालमा भएका विभिन्न खालका कुशासनका आङ्गाविगाहरूले गर्दाखेरि हो। भ्रष्टाचारले, अनियमितताले, ढिलासुस्तीले, अस्थिरताका कारणले यो स्थिति उत्पन्न भएको हो भन्ने उहाँहरूको भनाइ छ। अब समग्रमा के भएको भन्ने कुरा मैले अध्ययन गर्दाखेरि के पाएका छौँ भने हो नेपालमा विभिन्न समय क्रममा अथवा यसो हामीले 2007 सालदेखि यताका विभिन्न घटनाक्रमहरू, राजनैतिक परिवर्तनहरू हेर्ने हो भने प्रत्येक 10-10 वर्षको अन्तरमा नेपालमा विभिन्न खालका राजनीतिक परिवर्तनहरू, ठुला आन्दोलनहरू, उथलपुथलहरू हुने गरेका छन्, हामीले देखेका छौँ र हामीभन्दा अगाडिका मेरो बुवा पुस्ताका मानिसहरूले त त्यो भोगेका पनि छन्। हामी स्वयं जेन्जी भनिने पुस्ताले 62-63 यताका विभिन्न राजनीतिक उथलपुथल घटनाक्रमहरू र परिवर्तनहरू र विकसित घटनाक्रमहरूलाई मतलब हामीले पनि भोगेका छौँ, देखेका छौँ धेरै थोरै। राजनीति देशको मूल नीति हो। यदि राजनीति राम्रो भयो, यसले स्थिरता पायो भने देशले पनि स्थिरता पाउँछ, देश एउटा सही मार्गमा हिँड्छ र देशमा विकास हुन्छ। देशको विकासको पूर्व शर्त भनेको नै राजनीतिक स्थिरता हो र राजनीतिक स्थिरता, यदि राजनीति राम्रो भयो भने नेपाल को प्रशासनदेखि लिएर धेरै कुराहरू राम्रो हुन्छ र त्यो एउटा पोजिटिभ वेमा जान्छ। यदि राजनीति यदि इम्पोर्टेन्ट किन छ भने देशको कार्यकारिणी प्रमुख राजनीतिक दलबाट चुनिन्छ, राजनीतिक दलको मान्छे चुनिन्छ। अहिले नेपालमा भएको जुन खालको व्यवस्था छ त्यसमा टिकेर कुनै पनि राजनीतिक दलको मान्छे चाहिँ देशको कार्यकारिणी प्रमुख हुन्छ र कार्यपालिकाको प्रमुख भनेको नेपालको केन्द्रीय प्रशासनको हेड हो। त्यो भनेको केन्द्रीय प्रशासनको हेड हो। उसले लिएका डिसिजनहरू, उसले गरेका कामहरू, उसले गर्ने विभिन्न क्रियाकलापहरूले देशभरि असर पर्छ। यदि उसले राम्रा कामहरू गरेको खण्डमा, उसले दूरदृष्टि लगाएर आफ्ना निर्णयहरू लिएको खण्डमा देशले राम्रो गति लिन्छ अथवा देशमा विभिन्न खालका सकारात्मक परिवर्तनहरू हुन्छन्। आर्थिक उन्नति होला, शान्ति सुव्यवस्था कायम होला, नागरिकहरूले आफ्नो जीवन रक्षा गर्नका लागि अथवा आफ्नो जीवन निर्वाह गर्नका लागि
राम्रोसँग काम गर्ने अथवा वातावरण सिर्जना हुन्छ। यदि कार्यकारिणीले समय सापेक्ष हिसाबले निर्णय लिन सकेन, उसले राम्रा काम गर्न सकेन भने यस्तो स्थिति पनि आउँछन्। र अहिले मेन के कुरामा मेजर डिस्कसन भइरहेको छ भने अब देश कसरी अगाडि बढ्छ त। अब आउँदो चुनाव जुन फागुन 21 गतेका लागि तोकिएको छ, त्यो निर्वाचन हुन्छ कि हुँदैन। यदि त्यो निर्वाचन भएको खण्डमा अहिलेकै जुन पुरानो प्रणाली थियो नि 79 मा जुन प्रकारको निर्वाचन भयो, त्यस्तै प्रकारको निर्वाचन हुने हो कि निर्वाचन प्रणाली परिवर्तन हुने हो। यदि 79 जस्तै निर्वाचन भएको खण्डमा अब त्यो प्रणाली जस्तो छ, त्यो प्रणालीबाट आउने मान्छेले काम गर्न सक्ने स्थिति छैन, अथवा त्यो निर्वाचन प्रणालीले कसैलाई पनि स्पष्ट बहुमत दिँदैन र एउटा शक्तिशाली सरकार गठन गर्नका लागि मेन्डेट दिन सक्दैन। अब भलै जतिसुकै पपुलर, जतिसुकै राम्रो काम गर्ने अठोटसहित जस्तोसुकै पार्टी आओस्, त्यो सम्भावना एकदमै कम छ। अब निर्वाचन प्रणाली परिवर्तनका लागि संसद परिवर्तन गर्नुपर्छ र संसद परिवर्तन भन्छु, संविधान संशोधन गर्नुपर्छ। अब संविधान संशोधन गर्ने जुन हाम्रो तरिका छ, त्यो तरिका भनेको संसदबाट मात्रै सम्भव छ हैन। अब अस्ति पनि सुशीला कार्कीले राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा उहाँले भन्नुभयो कि संविधान संशोधन वर्तमान सरकारले गर्न सक्ने स्थिति छैन। आगामी निर्वाचनमा चाहिँ जेएनजीहरूले चाहेको पार्टीले बहुमत ल्याएर त्यसलाई संविधान संशोधन मार्फत अब आगामी निर्वाचनमा चाहिँ देशमा कार्यकारी प्रमुखलाई प्रत्यक्ष निर्वाचन गराउन सक्ने स्थिति छ। यो आउने निर्वाचनमा त्यो सम्भव छैन भनेर उहाँले भन्नुभयो। अब एकातिर संविधानलाई मानेर यो वर्तमान संविधानलाई नै मानेर राज्य सञ्चालन गर्ने कुरा अहिलेको सरकार गर्छ र जुन माग सहित जेएनजीहरू सडकमा आएका थिए र जुन प्रकारको यो उथलपुथल भएको थियो, जेएनजीहरूका माग चाहिँ के हुन् भने यो जेएनजीहरूका माग यो वर्तमान संविधानले पुरा गर्न सक्ने अवस्था छैन। अब यो स्थितिमा कसरी मध्यावधि मध्य मार्गबाट कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने हल अहिले निकाल्नु एकदमै आवश्यक छ। अब कसरी अगाडि बढ्ने भन्ने कुरा हो। मानिसहरूले विभिन्न समूहहरू बनाएका छन्, आफ्ना मागहरू अघि सारेका छन्। ती मागहरू सम्बोधन गर्ने गर्नेमा अहिलेको सरकारले मेन भनेको त अब संविधान संशोधन गर्न सक्ने स्थिति हो सरकारसँग छैन भनेर स्पष्ट कुरा बाहिर आइसकेपछि अब थप राजनैतिक अस्थिरतातर्फ जाने र आउने निर्वाचन तोकिएको मितिमा नहुन सक्ने स्थिति देखा पर्न सक्छ र थप उथलपुथलहरू, विभिन्न राजनैतिक प्रदर्शनहरू र देश झन् अशान्तितर्फ, अस्थिरतातर्फ जान सक्ने स्थिति छ। अब जुन हिसाबले पुराना पार्टीहरूका नेताहरू 23-24 गते भागेका थिए, उनीहरू बिस्तारै बाहिर आएर आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरिसकेको स्थिति छ। उनीहरूले आफूहरू कसरी चाहिँ स्ट्रङ रूपमा कमब्याक गर्न सकिन्छ त्यो हिसाबमा उनीहरूले आफ्नो गृह कार्य गरिरहेका छन्। यो स्थिति एकदमै डरलाग्दो स्थिति छ। नेपालमा अब यदि राजनैतिक परिवर्तन, साँच्चै राजनैतिक परिवर्तन चाहने हो भने नेपालको भूगोल र नेपालको यो जुन जियोग्राफिकल स्ट्रक्चर छ, यसलाई बुझ्न आवश्यक छ। यदि यो आउँदो निर्वाचनमा
जेनजीहरूको सपोर्ट भएको पार्टीले यदि बहुमत ल्याउने हो भने नेपालको ग्रामीण इलाकाहरूमा र मेजर बढी जनसङ्ख्या भएका निर्वाचन क्षेत्रहरूमा फोकस गर्नु एकदमै आवश्यक छ। किनभने ग्रामीण इलाका त्यस्तो इलाका हो जहाँ चाहिँ पुराना यी राजनैतिक दलहरूको स्ट्रङ अर्गनाइजेसन छ, त्यहाँ सङ्गठन छ। अब त्यो सङ्गठन जबसम्म भत्किँदैन, उनीहरूले आफूलाई प्रमाणित गर्न, आफूलाई स्थापित गर्न काम गर्छन्। त्यसको लागि उनीहरूले आफ्ना मेम्बरहरूलाई परिचालित गर्छन्। अनि त्यो मेम्बरहरूले परिचालित गर्ने कुरा मानिसहरूको दिमाग भुट्ने काम त हो। दिमाग त भुट्न सकिन्छ, सजिलै भुट्न सकिन्छ होइन। अब भुट्न कसरी सकिन्छ भने अब जस्तो नेपालमा जस्तो सुकै परिवर्तन आओस्, जोसुकै पनि कार्यकारी भएर जाओस्, त्यो मान्छेलाई कुनै न कुनै आरोपहरू लाग्छन् होइन। अब जस्तो अहिले सुदन गुरुङ भन्ने मान्छे जेनजीको नेतृत्वकर्ता भनेर उहाँले भूमिका खेलिराख्नु भएको छ। उहाँलाई विदेशीको एजेन्ट अथवा हामी नेपाल बारबारा फाउन्डेसन, समता फाउन्डेसनबाट फन्डेड भन्ने कुरा आइरहेको छ। अब यसले के कुरा हुन्छ भने नेपालमा इन्डिपेन्डेन्ट मान्छे कोही पनि हुन नसक्ने स्थिति रहेछ। त्यो किन हुन सक्दैन होला भन्ने विभिन्न प्रश्नहरू छन्। अब बालिन शाहलाई पनि एउटा पश्चिमाहरूको एजेन्ट होइन भनेर चाहिँ भनिएको छ। लुसिफर नै भनिन्छ क्या उहाँले चाहिँ। अब नेपालमा त्यसो भए विदेशीको एजेन्ट नभएको मान्छे को त? हामीले के भन्यौँ भने पुराना पार्टीहरू केपी ओली नेतृत्वको एमाले, प्रचण्ड नेतृत्वको माओवादी, कङ्ग्रेस नेतृत्वको शेरबहादुर देउवा नेतृत्वको कङ्ग्रेस र त्यसमा काम गर्ने मान्छेहरू, यिनीहरू विदेशीका एजेन्ट हुन् होइन। यिनीहरू विदेशीका एजेन्ट हुन्। यिनीहरूले विदेशीको हक हितका लागि काम गर्छन्, उनीहरूका मुद्दा स्थापित गर्नका लागि काम गर्छन्। अब ती विदेशीका एजेन्टहरूलाई लखेटेर नयाँ स्थापित गरिएका यी जो पात्र अहिले बजारमा देखिरहेका छन्, यी पनि विदेशीका एजेन्ट भनेपछि नेपालमा जो के भन्छ, जो अगाडि फ्रन्ट लाइनमा आउँछ त्यो मान्छे त कुनै न कुनै बाहिरी सङ्गठन शक्तिसँग जोडिएको हुँदो रहेछ। अब म जस्तै अरू कोही मान्छे बजारमा निस्कियो, अब हामी नेतृत्व गर्न तयार छौँ, म गर्छु नेतृत्व भनेर गयो भने मलाई पनि विदेशीको एजेन्ट भन्दैलान् अथवा तपाईँलाई पनि विदेशीको एजेन्ट भन्दैलान्। साँच्चै हुन् कि होइनन् कि होइन, फेरि उनीहरूका विगतका कामहरू हेर्दाखेरि हुन् जस्तो पनि लाग्छ। किनकि उनीहरूको क्रियाकलापहरू त विदेशी सङ्घ संस्थासँग, विदेशी शक्तिसँग उनीहरू आबद्ध पनि छन्। विभिन्न एनजिओ आइएनजिओका नाममा होस् होइन, आबद्ध पनि छन्। अब यी सबै थ्योरीहरूलाई एज अब कसरी निकास दिन सकिन्छ भन्ने कुरामा चाहिँ मेरो धारणा के छ भने नेपाल स्ट्रङ हुनु पर्यो। नेपाल आर्थिक रूपमा होइन, शान्ति सुरक्षाका हिसाबमा नेपालको जुन राजनीतिक संरचना छ, हामी त अहिले लोकतान्त्रिक गणतन्त्र नेपालका नागरिकहरू हौँ। यो लोकतान्त्रिक गणतन्त्र नेपाल अथवा लोकतान्त्रिक गणतन्त्र कसरी सञ्चालित हुन्छ, यो व्यवस्थामा के कुराहरू हुन्छन्। अब न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका यो जुन छ र सेना, प्रहरी, सशस्त्र प्रहरी, नागरिक समाज र विभिन्न बिजनेस हाउसहरू, आम नागरिकहरू, बुद्धिजीवीहरू, विद्यार्थीहरू, समाजसेवीहरू, अभियन्ताहरू
सबैले अब के सोच्नु पर्यो भने नेपाललाई स्ट्रङ बनाउन कसरी सकिन्छ, हामी जुन खालको विकास गर्न चाहँदैछौँ त्यो विकास कसरी सम्भव हुन्छ, त्यतातिर गृह कार्य गर्न जरुरी छ। अब एउटा कुरा त के निश्चित छ भने जो मान्छे फ्रन्ट लाइनमा आउँछ त्यो कसै न कसैको एजेन्ट हो नै भनेर आरोप लाग्छ। त्यो कति सत्य हो कति असत्य हो अब नेपालमा अथवा विश्वमा कहीँ पनि भूराजनीति हुन्छ, भूराजनीतिक चलखेलहरू हुन्छन् हैन। अब इन्ट्रेस्ट हुन्छ, सबैको इन्ट्रेस्ट हुन्छ, किनकि यो कलियुग हो, यहाँ सबैलाई शक्तिशाली बन्नु छ। शक्तिशाली बन्नु छ, बन्नका लागि उनीहरूले काम गर्छन् र त्यो काम कुन तहसम्म गर्ने, कुन हदसम्म गर्ने, देशको अस्तित्व नै मेट्न सक्ने गरी गर्ने कि अथवा आफ्ना निश्चित केही फाइदाहरू लिन सक्ने गरी गर्ने भन्ने खेल त भइरहन्छन्। हामी हाम्रो जियोग्राफिकल स्ट्रक्चर जहाँ छ, हामी बफर जोनमा छौँ, नेपालको भूगोल जहाँ छ त्यसले पनि धेरै अर्थ राख्छ। इन्डियाले हैन, चाइनाले अनि थर्ड कन्ट्रीहरू जो भन्छन्, हाम्रो युएसए भन्छ के अरे, युएसएले EU लगायत बेलायत लगायतका अन्य देशहरूले पनि आफ्नो स्वार्थ पुरा गर्नका लागि नेपाललाई प्रयोग गर्न सक्ने, नेपाललाई चाहिँ आफ्नो हित अनुकूल उपयोग गर्न सक्ने कुराहरू उनीहरूले गर्छन्, खेल्छन् पनि। उनीहरूको इन्टेलिजेन्सले, उनीहरूका विभिन्न इन्टेलिजेन्स इन्स्टिट्युसनहरूका एजेन्टहरू आउँछन् होला, नेपालका गोप्य सूचनाहरू लिएर जान्छन् होला। नेपालमा जो प्रशासन, जो शक्तिमा छ, प्रशासनको हेड छ, अथवा नेपाल उनीहरूलाई चाहिने सूचनाहरू जसले दिन सक्ने मान्छे छ, उनीहरूसँग सम्बन्ध बढाउँछन् होला र सम्बन्ध बढ्दै गएपछि उनीहरूलाई केही लोभहरू देखाउँछन् होला र लोभमा फसिसकेपछि उसलाई ऊबाट काम गराउँछन् होला। अब त्यो गर्न जो काम गराउन चाहनेहरू छन् तिनीहरूबाट हामी बच्नु पर्यो। तिनीहरूको हित अनुकूल काम हामीले गर्नु भएन। त्यस्ता मान्छेहरूलाई नेपालको यो इन्स्टिट्युसनहरूमा लिनु पर्यो, संवैधानिक आयोगहरूमा लिनु पर्यो। जस्तो नेपालमा विकास कसरी हुन्छ त? विकास हुने कुरा त अब आर्थिक रूप होला, आर्थिक पक्षहरू, विकासका विभिन्न पक्षहरू हुन्छन्, आयामहरू हुन्छन्। विकासको राजनीतिक आयाम, आर्थिक आयाम, प्रशासनिक आयामहरू हुन्छन् होला, समन्वयात्मक आयामहरू हुन्छन् होला, प्राविधिक आयामहरू हुन्छन् होला। त्यो आयामहरूलाई अध्ययन गर्नु पर्यो। विकास गर्नका लागि प्रथम त हाम्रो स्ट्रक्चर राम्रो हुनु पर्यो, व्यवस्थापिका राम्रो हुनु पर्यो। विकास त विशेष गरी कार्यपालिकाको हो नि त, कार्यपालिकाको अन्डरमा आउने कुरा हो विकास, देशको विकास हैन। र त्यो विकास गर्नका लागि कार्यपालिकाको अन्डरमा रहेका जति पनि इन्स्टिट्युसनहरू छन् त्यो इन्स्टिट्युसनहरू इन्डिपेन्डेन्ट हुनु पर्यो, उनीहरू स्वतन्त्र भएर काम गर्न सक्ने अवस्थामा हुनु पर्यो। जस्तो अदालतले आफ्नो दायरामा रहेर उसले पाएका अधिकारहरू, उसले पाएका काम कर्तव्यहरू तोकिएको दायरामा कसैलाई असर नगर्ने गरिकन गर्न सक्नु पर्यो। व्यवस्थापिकाले त्यस्तै खालका कानुनहरू निर्माण गर्न सक्नु पर्यो र कार्यपालिकाले जुन डेलिभरी गर्नुपर्ने हो, डेमोक्रेसी डेलिभरी, डेभलपमेन्ट डेलिभरी, सुशासन डेलिभरी, उसले त डेलिभरी गर्ने काम हो नि त कार्यपालिकाको। उसले ती खालका डेमोक्रेसी डेलिभरी, डेभलपमेन्ट डेलिभरी र सुशासनको डेलिभरी गर्न सक्नु पर्यो। र सो अन्तर्गत गठित विभिन्न संवैधानिक आयोगहरूले, अख्तियारले नेपालमा भ्रष्टाचार कसरी भइरहेको छ, कसले गरिरहेको छ त्यो पत्ता लगाउन सक्नु पर्यो र उनीहरूलाई कारबाही गर्नु पर्यो। निर्वाचन आयोगले
निर्वाचन भइरहित स्वतन्त्र निष्पक्ष गराउन सक्नु पर्यो। त्यसपछि अन्य जति पनि आयोगहरू छन्, मानवाधिकार आयोग, महिला आयोग, होइन, लोकसेवा आयोग, जति पनि आयोगहरू छन् उनीहरूले आफ्ना कामहरू गर्न सक्नु पर्यो। जे जिम्मेवारी हो त्यो पुरा गर्न सक्नु पर्यो र त्यस्तो खालको प्रणाली हामीले बनाउनु पर्यो। अनि मात्रै हामी इन्डिपेन्डेन्ट हुन सक्छौँ। यदि त्यस्तो भएन भने हामी फेरि पनि त्यही राजनीतिक अस्थिरतामा जान्छौँ। त्यसो भएको हुँदा अनि अर्को कुरो, नेपालको शान्ति सुरक्षा हेर्नका लागि स्ट्रङ अनि हाम्रो सुरक्षा संयन्त्र हुनु पर्यो। सेनाले आफ्नो भूमिका, आफ्ना काम, कर्तव्य, अधिकारहरू पूर्ण रूपमा विधानमा रहेर, विधिमा रहेर, दायरामा रहेर गर्नु पर्यो। प्रहरीले त्यही अनुसार काम गर्नु पर्यो। सशस्त्र प्रहरीले आफ्नो जिम्मेवारीको त्यही अनुसार काम गर्नु पर्यो। इन्स्टिट्युसनलाई पावरफुल बनाउनु पर्यो, व्यक्ति पावरफुल हुनु भएन। अनि मात्र देश विकास हुन्छ। र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध मेन कुरो यहाँ बिग्रेको छ। हाम्रो कूटनैतिक सम्बन्ध, डिप्लोमेटिक रिलेसन, डिप्लोमेसी यो स्ट्रङ हुनु पर्यो। हामीले हाम्रो गुप्तचर निकायहरूलाई पावरफुल बनाउनु पर्यो। उनीहरूलाई अधिकार दिनु पर्यो र सोही अनुसार काम गर्न लगाउनु पर्यो। अनि मात्र हामी अगाडि बढ्न सक्छौँ। अनि मात्र हाम्रो देश विकास हुन सक्छ। नेपालमा जति पनि विश्वविद्यालयहरू छन् त्यो विश्वविद्यालयहरूले गुणस्तरीय शिक्षा दिनु पर्यो। त्यहाँबाट उत्पादित विद्यार्थीहरूले रोजगार पाउनु पर्यो। प्रशासनले नागरिकलाई सेवा दिने जति पनि संस्थाहरू छन् उनीहरूले सेवा दिनु पर्यो। छिटो छरितो दिनु पर्यो, गुणस्तरीय सेवा दिनु पर्यो। अनि देश विकास हुने हो। र अहिले यो जुन खालको राजनीतिक परिवर्तन छ, द्वन्द्व छ, यसलाई समाधान गर्ने एउटै उपाय छ कि प्रत्येक नागरिकले आफ्ना कर्तव्यहरू पुरा गर्नु पर्यो। संविधानमा उल्लेख भएका कर्तव्य नागरिकहरूले पनि अधिकार खोज्ने, कर्तव्य पुरा नगर्ने जुन खालको हाम्रो बानीहरू छन् त्यसलाई सुधार गर्नु पर्यो र सबै मिलेर देश बनाउनु पर्यो। आफ्नो इन्ट्रेस्टमा काम गर्नु भएन। समग्र हितका लागि, देशको हितका लागि, देशको विकासका लागि लाग्नु पर्यो, काम गर्नु पर्यो र देशलाई विकास गर्नु पर्यो। हस्त, धन्यवाद।